हेलो एभ्रीवान, वेलकम तथा नमस्ते मेरो युट्युब च्यानलमा। आज चाहिँ तपाईँहरूसँग म ट्रान्सपोर्टेसन इन्जिनियरिङ 2 को न्युमेरिकलको सोल्युसनहरू लिए सँगसँगै आज चाहिँ तपाईँहरूलाई चाहिँ म ट्राफिक इन्जिनियरिङ ट्रान्सपोर्टेसन इन्जिनियरिङ 2 अन्तर्गतको च्याप्टर 1 चाहिँ नि ट्राफिक इन्जिनियरिङको इम्पोर्टेन्ट न्युमेरिकल विच इज जुन चाहिँ ट्राफिक सिग्नल डिजाइन ट्राफिक कन्ट्रोल डिभाइसमा चाहिँ नि ट्राफिक कन्ट्रोल डिभाइस अन्तर्गतको ट्राफिक सिग्नल डिजाइनमा चाहिँ नि ट्राफिक सिग्नल डिजाइन मेथड चाहिँ नि तिनवटा मेथड हुन्छ। तिनवटा मेथडमा चाहिँ नि ट्राइसाइकल मेथड, सो दिस सेकेन्ड इज द एप्रोक्सिमेट मेथड, अनि तेस्रो इज वेबस्टर्स मेथड। सो यो तिनवटा मेथडबाट एउटा क्वेसन फिक्स आउँछ। वान न्युमेरिकल चाहिँ नि फिक्स हुन्छ जहिले पनि इक्जाममा 8-10 मार्क्सको। सो यो चाहिँ अब एकदम इम्पोर्टेन्ट छ है। सो हामीले चाहिँ सिरियल वाइज हेर्छौँ, पहिला चाहिँ हामी ट्रायल साइकल मेथड हेर्छौँ, त्यसपछि एप्रोक्सिमेट मेथड हेर्छौँ, त्यसपछि वेबस्टर्स मेथड हेर्छौँ। फर्स्ट सुरु हामीलाई चाहिँ प्रोसिडियर थाहा पाउन आवश्यक छ। प्रोसिडियर थाहा भएपछि हामी न्युमेरिकल एकैछिनमा 5-7 मिनट्समा खतम गर्छौँ, एकदमै गरेर मजाले करेक्ट एन्सर निकालेर। सो आज चाहिँ अब चाहिँ ट्रायल साइकल मेथडको हामी चाहिँ प्रोसिड्युर हेर्छौँ, त्यसपछि यसको न्युमेरिकल हेर्छौँ। यो सकेपछि एप्रोक्सिमेट मेथडको प्रोसिड्युर हेर्छौँ, न्युमेरिकल हेर्छौँ। न्युमेरिकल चाहिँ हामी सिधै ओल्ड क्वेसन पियुको ओल्ड क्वेसनमा, पोखरा युनिभर्सिटीको ओल्ड क्वेसनमा, टियुको ओल्ड क्वेसनमा सोधेको क्वेसन चाहिँ हामी मजाले सल्भ गर्छौँ, एकदम बुझ्ने हिसाबले सर्टकटमा छोटो समयमा फुल मार्क्स कसरी ल्याउने भन्ने चाहिँ नि इन्टेन्सनले हामीले चाहिँ नि सल्भ गर्छौँ। अनि लास्टमा चाहिँ उक्टर्स मेथड त्यसरी नै हेर्छौँ। सो आज हेरौँ अब ट्रायल साइकल मेथड हेर्नु होइन, ट्रायल साइकल मेथडमा चाहिँ यहीँ भनेको छ ट्रायल गर्ने हो कि, जस्तो फर्स्ट ट्रायल गर्ने हो, सेकेन्ड ट्रायल गर्ने हो। फर्स्ट ट्रायलमा हामीले एज्युम गरेको जुन फेज अफ साइकल र ट्रायल साइकल लेन्थ इक्वल भयो भने फर्स्ट ट्रायल नै ओके भयो, त्यसपछि फर्दर जानु परेन। सेकेन्ड ट्रायलमा यी भएन, कम बढी आयो हामीले एज्युम गरेको भन्दापछि, देन हामी नेक्स्ट ट्रायलमा जाने हो। सो यसरी हामीले चाहिँ ट्रायल साइकल मेथडबाट चाहिँ नै गर्नुपर्ने हुन्छ डिफ्रेन्ट कुराहरू छ हो। अनि त्यसपछि हामी चाहिँ फर्स्टमा प्रोसिड्युरको फर्स्ट नम्बरमा जाउँ। द 15 मिनट्स पिक आउट ट्राफिक काउन्ट्स अफ रोड ए एन्ड रोड आर NA and N2 रेस्पेक्टिभली। अब जस्तो हाम्रो रोड इन्टरसेक्सनको ट्राफिक सिग्नलमा इन्टरसेक्सनमा डिजाइन गर्ने हो नि त है। सो यसलाई चाहिँ आरओए रोड ए है, अनि त्यसपछि यो चाहिँ एनए भयो, यो चाहिँ आर रोड बी, यो चाहिँ एनबी भयो है। सो यो इन्टरसेक्सनमा रोड ए यो तलको डाइरेक्सन भयो, रोड बी यो डाइरेक्सन भयो। सो हामीले के भन्यो, 15 आवर पिक आवरको रोड ए रोड बीको चाहिँ एनए एन2 रेस्पेक्टिभली मान्यौँ हामीले है, काउन्ट ट्राफिक काउन्ट चाहिँ भयो भन्ने मान्यो, एजुम्सन गऱ्यौँ। सो एजुम ट्रायल साइकल लेन्थ सी सेकेन्ड। सो हामीले चाहिँ एजुम गर्नुपर्ने हुन्छ, जस्तो हामीले एजुम 50 सेकेन्ड 40 सेकेन्ड ट्रायल यो एजुम गरेको र हामीले चाहिँ नि फेज साइकल यहाँ निकाल्छौँ, हामीले फेज अफ साइकल इक्वल भयो भने हाम्रो ओके छ, फर्दर ट्रायल जानु परेन। किनकि यो ट्रायल सेक्सनमा चाहिँ ट्रायल गरिराख्ने हो कि, अब इक्जाममा के हुन्छ भनेपछि एउटा दुईवटा ट्रायलसम्म मिल्यो भने ओके छ, तिनवटासम्म गर्ने होइन, नमिलेपछि सेम एज फर्दर प्रोसेस भनेर छोडिदिने, मार्क्स त फुल दिइहाल्छ। सेकेन्डमा एजुम ट्रायल साइकल लेन्थ सी सेकेन्ड मानेपछि, अनि टाइम हेडवे पनि एजुम मान्नुपर्ने हुन्छ, जुन चाहिँ 2.5 सेकेन्ड चाहिँ एजुम गर्छौँ हामी। सो अनि नम्बर अफ साइकल निकाल्छौँ। नम्बर अफ साइकलको फर्मुला के हुन्छ, हामीले चाहिँ 15 मिनट पिक आवरको हेर्दैछौँ नि त, सो 15 मिनट डिभाइड बाई हामीले एजुम गरेको एजुम ट्रायल साइकल लेन्थले डिभाइड गरेपछि 15 मिनटलाई चाहिँ अब सेकेन्ड मा गरेपछि हामीले चाहिँ इन्टु मल्टि 60 गऱ्यौँ, अनि त्यसपछि डिभाइड बाई ट्रायल साइकल लेन्थ सी भइहाल्यो, अनि पछि 15 × 60 900/C भयो है। अनि पछि हामी चाहिँ अब फोर्थ नम्बरमा ग्रिन टाइम निकाल्छौँ। हामीले चाहिँ ग्रिन टाइम र रेड टाइम चाहिँ निकाल्नु पर्ने हुन्छ नि, जस्तो सिग्नल डिजाइनमा होइन, ग्रिन टाइम र एम्बर टाइम रेड टाइमहरू। सो ग्रिन टाइम फर रोड एको लागि हेर्दैछौँ हामी, रोड एको लागि हेर्नु पऱ्यो भने ग्रिन टाइम जिए भनेको टाइम हेडवे इन्टु नम्बर अफ भेहिकल्स इन रोड वे अनि डिभाइड बाई नम्बर अफ साइकल। टाइम हेडवे भनेको 2.5 सेकेन्ड हामीले मानिसक्यौँ, एज्युम गरिसक्यौँ। अनि नम्बर अफ भेहिकल इन रोड ए, रोड एमा नम्बर अफ भेहिकल कति चलेको छ भनेपछि, रोड एमा नम्बर अफ भेहिकल चाहिँ एनए नम्बर अफ चलेको छ, एनए नम्बर अफ चलेको छ, द्याट इज द एनए। अनि त्यसपछि नम्बर अफ साइकल, नम्बर अफ साइकलको फर्मुला हामीले यहाँ 3 एज्युम गरिसक्यौँ। सो द्याट इज के त 900/C छ, अनि यहाँ नम्बर अफ साइकल चाहिँ अप्पनमा हुनाले सी माथि गयो 900 यहाँ रह्यो। सो यसरी हामीले चाहिँ राख्न सक्छौँ। सो यसरी नै ग्रिन टाइम फर रोड बीको लागि पनि सेम फर्मुलाको यसै तरिकाले पनि 2.5 NBC 900 गर्न सक्छौँ। अनि त्यसपछि एज्युम एम्बर पिरियड चाहिँ हामीले फेरि एजुम्सन गर्नुपर्ने हुन्छ, जुन चाहिँ हामीले 2-3-4 चाहिँ एनी सेकेन्ड चाहिँ हामीले एज्युम गर्न सक्छौँ। जस्तो चाहिँ 2 लागि एको लागि ए रोडलाई एज्युम गर्यो भने 3 बीलाई मान्ने, जस्तो 3 बीलाई मान्यौँ भने एलाई चाहिँ 4 मान्ने, यसरी हामीले
हामी एज्युम गर्न सक्छौँ किनकि यो ट्रायल साइकल हो एज्युम गर्ने हो हामीले गरेको ट्रायल साइकल लेन्थ र फेज अफ द साइकल मिल्यो भने ओके भन्ने हुन्छ सो त्यसपछि फाइनली हामीले फेज अफ द साइकल निकाल्नुपर्ने हुन्छ द्याट इज द बिहेभियरमा फेज अफ द साइकल भनेको जस्तो ग्रिन टाइम फर ए रोड एको लागि अनि एम्बर पिरियड फर यहाँ एम्बर पिरियड हामीले एज्युम गरिसक्यौँ नि त सो एम्बर पिरियड फर रोड ए अनि ग्रिन टाइम फर रोड बी एम्बर पिरियड फर द्याट इज द फेज इज द फेज डायग्राम भयो होइन सो यो हामीले निकालिसकेपछि फाइनली चेक गर्ने यो हामीले फेज फेज अफ द साइकल निकालेर चाहिँ नि एज्युम ट्रायल साइकल लेन्थ जुन यहाँ सीको भ्यालु थियो नि यो चाहिँ एज कतिको नजिक आयो अथवा चाहिँ मिल्यो एक्ज्याक्टली मिल्यो कि मिलेन भनेर हामीले चेक गर्नुपर्ने हुन्छ सो इफ द फेज अफ द साइकल र एज्युम ट्रायल साइकल लेन्थ चाहिँ इक्वल आयो यो सी र अनि यो यो फेज अफ द साइकल इक्वल आयो भनेपछि इट इज ओके हाम्रो ट्रायल न्युमेरिकल सक्यो यहीँ चाहिँ हाम्रो एन्सर पनि आइसक्यो त्यसपछि प्रोसेस चाहिँ कम्प्लिट हुन्छ अदरवाइज अदरवाइज एजुम द नेक्स्ट ट्रायल यदि मिलेन जस्तो हाम्रो मानौँ एजुम द ट्रायल साइकल हामीले सी इक्वल्स टू चाहिने 50 सेकेन्ड मानेको थियौँ है भनेपछि अनि पछि फेज अफ द साइकल चाहिने 49 सेकेन्ड आइदियो अरे सो यो चाहिँ मिलेन नि त इक्वल भएन सो यसको लागि हामी फर्दर ट्रायलमा चाहिँ अब यो कति आयो 50 सेकेन्ड एज्युम गरेका थियौँ 49 सेकेन्ड आइदियो भनेपछि यो कम आयो अब यसलाई लेस गरेर जस्तो यसलाई चाहिँ अब हामी 45 सेकेन्ड एज्युम गरेर फर्दर प्रोसेसमा जान्छ सो एक दुईचोटि गरेपछि मिल्छ अनि त्यसरी चाहिँ हामीले यो रिपिट प्रोसेस चाहिँ रिपिट गर्छ नमिलेपछि मिलेपछि यदि सी इक्वल्स टू 50 नै आयो अनि फेज अफ द साइकल पनि 50 सेकेन्ड नै थियो भनेपछि यसरी ओके हुन्छ त्यसरी चाहिँ हाम्रो न्युमेरिकल कम्प्लिट हुन्छ सो यो चाहिँ प्रोसिड्युर हो मजाले एकचोटि हेर्नु होला अब चाहिँ यसको न्युमेरिकल पनि गर्नेछ हामी ओल्ड क्वेसनमा सोधेको सो थ्याङ्क यू फर वाचिङ मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने एकचोटि सब्सक्राइब गरिदिनु होला होइन अब यस्तो यस्तै ट्युटोरियल सिभिल इन्जिनियरिङ रिलेटेडको कुराहरूको ट्युटोरियल अथवा ओल्ड क्वेसनको म अपलोड गरि नै रहनेछु सो केही बुझिएन अथवा केही क्वेसन क्वेरिजहरू भए कमेन्ट सेक्सनमा मजाले लेख्न सक्नुहुन्छ हामी छलफल गरेर चाहिँ सल्भ गर्नेछौँ सो थ्याङ्क यू फर वाचिङ